दर्शकबिन नमस्कार। केन्द्रबिन्दु न्यूजमा स्वागत छ। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। नेपाल भारत सीमा विवाद सतहमा आउँदै सिलाउँदै द्विपक्षीय छलफल। 26 वर्ष यता स्थलगत अध्ययनमा भारतीय पक्षको बेवास्ता। आज 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस। सगरमाथा नेपाली पर्यटन क्षेत्र पुनरुत्थानको प्रेरणा भएको भन्दै पर्यटन मन्त्रीद्वारा पर्यावरणीय सुन्दरतामा जोड दिन आग्रह। सरकारद्वारा चालु आर्थिक वर्षबाट लगाइएको आयकर अंकुश फिर्ता। साना व्यवसायीलाई 75% छुट दिने नयाँ व्यवस्था। भारतीय मिडियामा आएका समाचारप्रति नेपाली सेनाको खण्डन। त्यस्ता अफवाह फैलाउने प्रति सचेत र सजग रहन सबैलाई आग्रह। र सम्झनामा गीतकार रत्न शमशेर थापा स्तब्ध गीत संगीत क्षेत्र। दर्शकबिन बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 59,33,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,62,000 नाघेको छ। त्यस्तै 26,02,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार शुक्रबार हालसम्मकै सबैभन्दा बढी 170 मा कोरोना संक्रमण पुष्टि भई कुल संक्रमितको संख्या 1212 पुगेको छ। त्यसमध्ये 206 जना निको भई घर फर्किएका छन् भने थप 1 सहित 6 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। नेपाली गीत संगीत क्षेत्रका वरिष्ठ व्यक्तित्व तथा अग्रज गीतकार रत्न शमशेर थापाको 83 वर्षको उमेरमा निधन भएको छ। घाँटीमा समस्या देखिएपछि बुधबार नर्भिक अस्पतालमा भर्ना गरिएका थापाको बिहीबार आइसोलेसन वार्डमा निधन भएको हो। विक्रमसम्म 2014 सालबाट औपचारिक रूपमा गीत संगीतका क्षेत्रमा प्रवेश गरेका थापाको निधनले यति बेला नेपाली गीत संगीत बजार स्तब्ध बनेको छ। उनी थापाको स्मरणमा केन्द्रबिन्दुका लागि मनोज न्यौपानीको यो रिपोर्ट। छातीको समस्याले नर्भिक अस्पताल भर्ना भएका वरिष्ठ गीतकार रत्न शमशेर थापाको बिहीबार 83 वर्षको उमेरमा निधन भएको छ। बुधबार साँझ अस्पताल भर्ना गरिएका गीतकार थापाको आइसोलेसनमा राखेर उपचारका क्रममा निधन भएको हो। तर हालसम्म थापाको निधनको कारण खुलाइएको छैन। चिकित्सकले मृत्युको घोषणा गरे पनि अहिलेसम्म रिपोर्ट बाहिर नआएको पारिवारिक स्रोतको भनाइ छ। मृत्युको कारण कोरोना हो कि भन्ने आशंकामा चिकित्सकहरूले उनको स्वाब परीक्षणको रिपोर्ट पर्खेर बसेको बताएका छन्। करिब 3 महिना अघि टिचिङ अस्पताल महाराजगञ्जमा मेरुदण्डको शल्यक्रियापछि घरमै आराम गरिरहेका थापालाई बुधबार राति घाँटीमा समस्या देखिएपछि नर्भिक पुर्याइएको थियो। थापाको निधनले नेपाली संगीत जगत यति बेला स्तब्ध छ। 2014 सालबाट औपचारिक रूपमा गीत संगीतका क्षेत्रमा प्रवेश गरेका थापाका नेपाली संगीत बजारमा थुप्रै कालजयी गीतहरू छन्, जसले नेपाली मनमुटुमा अमिट माया र प्रेम पाइरहेका छन्। यति बेला गीतकार थापाको भौतिक शरीर नेपाली संगीत पारखीहरू माझबाट टाढा भए पनि उनका कैयौं कालजयी गीत र रचनाहरू जीवन्त छन्, अजर अमर छन्। बाल्यकालबाटै कविता लेखनमा रुचि राख्ने थापाका कविता, कथा र नाटक जस्ता लामा कृतिहरू पनि बजारमा पाइन्छन्। यद्यपि उनी छोटा रचनामै रमाइरहे। विक्रमसम्म 2020 सालमा ओभानो सिउँदो, 2026 सालमा रोजेको परेला गीति संग्रह सार्वजनिक गरेका थापाले विक्रमसम्म 2042 मा दोभान शीर्षकमा थुप्रै गीत समावेश एल्बम प्रकाशित गरेका थिए। सुगम संगीत क्षेत्रका प्रखर गीतकारका रूपमा परिचित थापाको रचनामा तयार गोरेटो त्यो गाउँको, पन्छीमा डाँफे राम्रो, घुम्तीमा नआभई, स्वर्गकी रानी मायाकी खानी, कुञ्जमा गुन्जियो, एकांशा ठट्टैमा यो बैस जान लाग्यो, भोगो नसोध अब केही मलाई, आँखाको भाका आँखैले, जाग जाग चम्कहे, नौजवान हो लगायत कैयौं कालजयी र सदाबहार गीतहरू आज नेपाली जनजनमा मन र मस्तिष्कमा गुन्जिरहेका छन्। देवकोटा साहित्य पुरस्कार, कवि सिद्धिचरण काव्य पुरस्कार, मुक्ति पुरस्कार, रेडियो नेपाल सम्मान, साधना सम्मान लगायत दर्जनौं पुरस्कार र सम्मानबाट सम्मानित थापा गाउँघर र स्थानीय स्तरको बिम्बात्मक गीत रचना गर्न माहिर थिए। हाक्की र स्वाभिमानी स्वभावका व्यक्तित्व थापा, जसले जीवनमा कहिल्यै पनि आफ्नो गीत गायक वा संगीतकार कहाँ नलगेको दाबी गर्ने गर्दथे। लाखौंको मन र मस्तिष्कमा बसेका रचनाकार थापा विशेषतः पूर्वतयारी अवस्थामा रहेको संगीतमा पनि उत्कृष्ट रचना दिन माहिर थिए।
थापाले नेपाली संगीत उद्योगमा पुर्याएको यो अतुलनीय योगदानप्रति नेपाली संगीत बजार सधैँ ऋणी र कृतज्ञ रहिरहनेछ। भारतीय सञ्चार माध्यमहरूले नेपाल र नेपालीका सम्बन्धमा विभिन्न भ्रामक समाचार सम्प्रेषण गरेको भन्दै नेपाली सेनाले त्यस्ता प्रवृत्तिप्रति खण्डन गरेको छ। त्यस्ता भ्रामक समाचार कुत्सित मनसाय प्रेरित र अफवाहपूर्ण भएको भन्दै सम्पूर्ण नेपाली त्यस प्रकारका समाचारहरूबाट सचेत र सजग हुन सेनाले आग्रह गरेको छ। हेरौं यो पूरा समाचार। नेपाली सेनाले भारतीय मिडियामा आएका समाचार कुत्सित मनसाय प्रेरित र अफवाहपूर्ण भएको बताएको छ। सेनाले भारतीय मिडियामा आएका समाचारले नेपालमा विभाजन ल्याउने तथा नेपाली सेनालाई अनावश्यक विवादमा तान्ने कुत्सित मनसाय र अफवाह मात्र भएको भन्दै त्यसप्रति खण्डन गरेको हो। नेपाली सेनाले शुक्रबार एक ध्यानाकर्षण पत्र जारी गर्दै राष्ट्रिय एकता थप मजबुत बनाउनु पर्ने वर्तमान परिस्थितिमा नेपाली बीचमा विभाजन ल्याउने प्रयास भएको र आगामी दिनमा पनि यस्ता अफवाह फैलन सक्ने भन्दै सचेत र सजग रहन समेत आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरभानेको अभिव्यक्तिको खण्डन गर्न दिएको निर्देशन नेपाली सेनाले नमानेको भन्दै भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम र TFI post.com बाट प्रकाशित समाचार भ्रमात्मक र अफवाहपूर्ण भएको सेनाले ध्यानाकर्षण पत्र मार्फत स्पष्ट पारेको छ। नरभानेले लिम्पियाधुरा लिपुलेक र कालापानी भारतकै भएको र नेपालले कसैको इसारामा यस्तो कदम उठाएको हो भन्दै नेपालको भौगोलिक अखण्डता र सार्वभौमिकताको खिलाफमा अभिव्यक्ति दिएका थिए। भ्रामक दुराशयपूर्ण काल्पनिक तथा निराधार समाचारप्रति नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भएको छ। सेनाद्वारा जारी ध्यानाकर्षण पत्रमा भनिएको छ, सेनाले उक्त भ्रामक समाचार दुई मित्र राष्ट्र तथा विशिष्ट ऐतिहासिक सम्बन्ध भएका दुई सेना बीचको सम्बन्ध र विश्वासमा नकारात्मक असर पुर्याउने उद्देश्यले प्रेरित देखिएको उल्लेख गरेको छ। नेपाल सरकारले अतिक्रमित भूभाग लिम्पियाधुरा लिपुलेक र कालापानी क्षेत्र समेटेर नयाँ नक्सा सार्वजनिक गरेसँगै भारतीय सञ्चार माध्यमहरूले नेपाल र नेपालीका बारेमा विभिन्न समय विभिन्न टीका टिप्पणी गर्दै आएका छन्। नेपाल सरकारले आउँदो आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत गरेको नयाँ बजेटले चालु आर्थिक वर्षमा लागू भएका आयकर सम्बन्धी विभिन्न अंकुश हटाएको छ। त्यस्तै पर्यटन व्यवसायलाई आयकरमा 20% छुट दिने व्यवस्था पनि आगामी बजेटमा गरिएको छ। यता मोटर र मोटरसाइकल पार्क, चुरोट, गुटखा, पान मसला तथा प्राथमिकता प्राप्त कृषि वस्तुको आयातमा भने सरकारले कर तथा शुल्क बढाएको छ। अबको पालोमा सरकारले ल्याएको नयाँ बजेटमा कर सम्बन्धमा गरिएका निर्णयहरूबारे यो विस्तृत रिपोर्ट। सरकारले चालु आर्थिक वर्ष 2076-77 को बजेटमा साना कबाडी तथा पत्रु व्यवसायी लगायतलाई भ्याटको दायरामा लगाएको अंकुश आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा हटाउने व्यवस्था गरेको छ। त्यस्तै साना व्यवसायीहरूलाई आयकरमा 75% सम्म छुट दिने व्यवस्था गरेको छ। सरकारले नगरपालिकामा दर्ता भएका मोटर पार्ट्स, सुटिङ, सर्टिङको सामान सहितको टेलरिङ व्यवसायमा लाग्दै आएको भ्याट पनि हटाएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा औषधि उद्योगले आवश्यक पर्ने कच्चा पदार्थ, सहायक कच्चा पदार्थ र प्याकिङ पदार्थमा स्वदेशी उद्योगबाट खरिदमा तिरेको कर पनि फिर्ता गर्ने व्यवस्था गरेको छ। सरकारले गत आर्थिक वर्षदेखि लागू गरेको प्रत्येक कामदारको अनिवार्य व्यक्तिगत पेन प्रणालीलाई परिमार्जन गरेर कुनै कामदारलाई 3000 सम्म तलब दिँदा पेन नचाहिने व्यवस्था पनि गरेको छ। जलविद्युत उत्पादन, प्रसारण र वितरण आयोजनाको लागि आवश्यक पर्ने निर्माण उपकरण, मेसिनरी, औजार र सोसँग सम्बन्धित पार्ट पूर्जा लगानी बोर्डको स्वीकृतिमा सञ्चालन हुने हकमा सो केन्द्रको र अन्य आयोजनाको हकमा विद्युत विकास विभागको सिफारिसमा पैठारी गर्दा मूल्य अभिवृद्धि कर छुट दिने व्यवस्था पनि सरकारले मिलाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाका अनुसार सरकारले कोरोनाको असरले थला परेको र व्यवसायी निराश भएको भन्दै पर्यटन व्यवसायलाई आयकरमा 20% छुट दिने घोषणा गरेको हो। वार्षिक 20 लाखसम्म कारोबार गर्ने लघु, घरेलु तथा साना उद्योगीलाई 75%, 20 लाखदेखि 50 लाख रुपैयाँसम्म कारोबार गर्नेलाई 50% र 50 लाखदेखि 1 करोड रुपैयाँसम्म कारोबार गर्ने करदातालाई 25% छुट दिने व्यवस्था सरकारले गरेको छ।
अर्थमन्त्री खतिवड़ाका अनुसार लघु उद्यमलाई आयकर छुटको अवधि 7 वर्ष कायम गरिएको छ भने महिला उद्यमीद्वारा सञ्चालित लघु उद्यममा छुट अवधि 10 वर्ष पुर्याइएको छ। साथै लघु बीमामा लाग्दै आएको मूल्य अभिवृद्धि कर पनि हटाइएको छ। यता सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेटमा मोटर र मोटरसाइकल पार्ट, चुरोट, गुटखा, पान मसला तथा प्राथमिकता प्राप्त कृषि वस्तुको आयातमा कर तथा शुल्क बढाएको छ भने मोटर तथा मोटरसाइकल पार्टमा लाग्दै आएको अन्तशुल्क हटाएर भन्सार महसुलमा गाभेको छ। यस्ता पार्टमा 15% बढाएर भन्सार महसुल दर 20% पुर्याइएको हो। त्यस्तै प्रति खिली चुरोट, गुटखा र पान मसलामा लाग्दै आएको स्वास्थ्य जोखिम कर 100% बढाएर प्रति खिली 50 पैसा पुर्याइएको छ। प्रदेशबाट पैठारी हुने र स्वदेशमा उत्पादित बीडीमा प्रति खिली 25 पैसा, चुरोट सिंगारमा प्रति खिली 50 पैसा र खाने सुर्ती, खैनी, गुटखा, पान मसलामा प्रति किलो 40 रुपियाँको दरले स्वास्थ्य जोखिम कर लगाइएको छ। सरकारले प्राथमिक कृषि उत्पादन शुल्क कृषि सुधार शुल्क अन्तर्गत 5%बाट 9% पुर्याएको छ। निकासी पैठारी हुने माल वस्तुको प्रज्ञापन पत्रमा निकासी बापत 100 रुपियाँ र पैठारी बापत 500 रुपियाँ भन्सार सेवा शुल्क दस्तुर लगाउने भएको छ। यस्तै विदेशमा पढ्न जाँदा विद्यार्थीलाई शिक्षण शुल्क बापत विदेशी मुद्रा सटैमा 2% शिक्षा सेवा शुल्क लाग्ने भएको छ। सरकारले नेपालमा आयात हुने पेट्रोल र डिजेलमा प्रति लिटर 5 रुपियाँबाट बढाएर 10 रुपियाँको दरले पूर्वाधार विकास कर भन्सार बिन्दुमा लगाउने भएको छ। आज 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस अर्थात् 67 वर्ष अघि नेपालीले पहिलो पटक सगरमाथाको चुचुरोमा पाइला टेकेको दिन विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइने गरिन्छ। 1953 मा आजकै दिन सरदार तेन्जिङ नोर्गे शेर्पाको नेतृत्वमा सर एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेका थिए। त्यसयता नेपालमा सगरमाथा तथा अन्य हिमाल आरोहणको निकै ठूलो महत्व रहँदै आएको छ भने हिमाल आरोहणले नेपालको आर्थिक समृद्धिमा पनि टेवा पुर्याउँदै आएको छ। हेरौं पूरा समाचार। आज मे 29 अर्थात् नेपालीले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको दिन। 67 वर्ष अघि सन् 1953 मा सरदार तेन्जिङ नोर्गे शेर्पाको नेतृत्वमा सर एडमन्ड हिलारीले विश्वको सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेको दिन आज विश्वभर सगरमाथा दिवसको रूपमा मनाइने गरेको छ। विशेष गरेर सर्वोच्च शिखर सगरमाथा र अन्य पर्वतारोहणले नेपालको पर्यटन प्रवर्धन र आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउँदै आएको छ। यसै अनुरूप आज 13औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सरकारले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि राहत र सहुलियत प्याकेजहरू ल्याएको बताएका छन्। मन्त्री भट्टराईले सरकारले बजेट मार्फत देशको अर्थतन्त्रको आकार, बाध्यता र क्षतिको अवस्था अनुरूप राहत र सहुलियतका प्याकेजहरू ल्याएको बताएका हुन्। सरकारले बजेट मार्फत ल्याएको राहत र सहुलियतबाट पर्यटन व्यवसायीहरू उत्साहित भएको विश्वास समेत उनले व्यक्त गरे। बजेट प्रस्तुतिपछि पर्यटन क्षेत्र पक्कै पनि उत्साहित भएको हुने होला भन्ने मैले ठानेको छु। हाम्रो देशको अर्थतन्त्रको आकार, हाम्रो चाहिँ बाध्यताहरू र हामीलाई पुगेको क्षति, त्यसको तुलनामा नै हामीले राहत र उद्धारका प्याकेजहरू अगाडि सार्न सक्ने हो। त्यसमा व्यवसायी साथीहरूको हितमा, पर्यटन क्षेत्रमा काम गरेका श्रमिक र मजदुरहरूको हितमा नेपाल सरकारले जुन सहुलियतका र अन्य कतिपय प्याकेजहरू घोषणा गरेको छ र यसले तत्कालै राहत त दिने नै छ, साथै अब छिटै नै हामी यसमाथि नियन्त्रण कायम गरेर पर्यटन क्षेत्रलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनेछौँ। फेरि हाम्रो आन्तरिक र बाह्य पर्यटनको बजार दुनियाँका अगाडि खुल्ला गर्न सक्ने हैसियत हामी छिटै निर्माण गर्न सक्नेछौँ। कोरोना भाइरस कोभिड-19बाट सबैभन्दा बढी क्षति पर्यटन क्षेत्रमा भएको र सरकारले छिट्टै पूर्ववत अवस्थामा फर्काउने प्रयास गरिरहेको मन्त्री भट्टराईको भनाइ छ। अब आजको टप 1 न्यूजको पालो। नेपाल भारत बीचको सीमा विवाद। भारतीय पक्षले सीमा क्षेत्रमा गतिविधि बढाउँदा सडक सञ्जाल हुँदै सदनसम्म उग्र रूप लिने र केही समयपछि पुनः निष्क्रिय बन्ने गरेको छ। पछिल्लो घटनालाई लिने हो भने गत वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चीनको हिन्दू धार्मिक स्थल कैलाश मानसरोवर जाने बाटोको दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेसँगै नेपालमा सीमा विवादको मुद्दा गरमायो। त्यति मात्र होइन, सरकारले अतिक्रमित भूमि सहितको नयाँ राजनीतिक नक्सा सार्वजनिक नै गर्यो। सरकारको यो कार्य जनस्तरमा निकै प्रशंसनीय बन्यो, तर नक्साकै विषयमा मन्त्रीमण्डल हुँदै संसदसम्म पुगेको संविधान संशोधनको मुद्दा भने अन्तिम समयमा आएर अल्मलिएको छ। यसै सन्दर्भमा केन्द्रबिन्दुका लागि सरोज बस्यालको रिपोर्ट।
नेपाल भारत बीचको सीमा विवाद बेला बेला सतहमा आउँदै सेलाउँदै गरेको छ। हाल आएर पनि उग्र रूप लिएको सीमा विवाद पुनः केही सेलाएको छ। वैशाख 26 गते भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चीनको हिन्दू धार्मिक स्थल कैलाश मानसरोवर जाने बाटोको दिल्लीबाट भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेसँगै उक्त बाटो नेपाली भूभागमा 19 किलोमिटर समावेश गरिएको भन्दै व्यापक विरोध गरिएको थियो। भारतीय पक्षले नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीमा एकतर्फी रूपमा बाटो निर्माण गरेसँगै नेपालमा सडकदेखि सदनसम्म भारत विरोधी प्रदर्शन गरियो। देशैभर प्रदर्शन र दबाव बढेपछि सरकारले नेपाली भूमिमा बाटो बनेको भन्दै कूटनीतिक नोट मार्फत भारतसँग आपत्ति प्रकट गर्यो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रालाई मन्त्रालयमा बोलाएर परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्पष्टीकरण सोध्दै कूटनीतिक नोट नै थमाए। यसअघि सन् 2015 मे 15 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङले नेपाली भूमिको प्रयोग गरी व्यापारिक मार्ग खोल्ने सम्झौता गरेका थिए। सो समयमा पनि नेपालले कूटनीतिक पत्र मार्फत विरोध गरेको थियो। नेपाली पक्षले सीमा विवाद सुल्झाउन अनेकौं पहल गरे पनि भारतीय पक्षको व्यवस्थाका कारण लगातार 26 वर्षदेखिको द्विपक्षीय छलफल, स्थलगत अध्ययन र प्रमाणहरूको आधारमा पनि सीमा विवाद टुङ्गिन सकेको छैन। अहिले नेपालले नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा सार्वजनिक गरेपछि चर्चामा आएको कालापानी क्षेत्रबारे 13 वर्ष अघि नेपाल र भारतका अधिकारीले यसलाई नटुङ्गिएको मुद्दाका रूपमा थातिराखेका थिए। उनीहरूले त्यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने भन्दै इपिजी प्रतिवेदनमा उल्लेख गरेका थिए। तर भारतले गत कार्तिक 17 जारी गरेको भारतको राजनीतिक एवं प्रशासनिक नक्सामा सो भूमि समावेश गरिएको थियो। तर उक्त बेला पनि सीमा विवाद त्यत्तिकै सेलाएको थियो। गत जेठ 2 गते सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा भारतीय पक्षले कब्जा गरेको भूमि समावेश गरी नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा जारी गर्ने घोषणा गरेको थियो। सोही अनुरूप जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा सार्वजनिक गर्ने प्रस्ताव पारित गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जेठ 7 गते अतिक्रमित भूमि समेट्दै नेपालको नयाँ राजनीतिक एवं प्रशासनिक नक्सा जारी गरेकी थिइन्, जसलाई जेठ 9 गते राजपत्रमा समेत प्रकाशित गरिएको थियो। नयाँ नक्सा जारी भएसँगै नेपालको संविधान 2072 को अनुसूची 3 मा रहेको निशान छाप परिवर्तन गर्न जेठ 9 गते कानून, न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले संसदमा संविधान संशोधन प्रस्ताव पेश गरेकी थिइन्। तर गत मंगलबारको प्रतिनिधि सभाको बैठकमा पेश गर्ने कार्यक्रम तय भए पनि अन्तिम समयमा आएर स्थगित गरिएको थियो। त्यस्तै गरी बुधबार पेश गर्ने सम्भावित कार्यसूचीमा राखिएको संशोधन सम्बन्धी प्रस्ताव पनि अन्तिम समयमा आएर हटाइएको थियो। सरकारी पक्षले प्रमुख प्रतिपक्षी दलले केही समय माग गरेकाले संविधान संशोधन विधेयक केही समय पछाडि सारिएको बताएको छ। तर भारतीय मिडियाहरूले लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश गरिएको भूमिलाई संवैधानिक अङ्ग बनाउने प्रस्तावमा काङ्ग्रेसले साथ नदिएकाले रोकिएको भन्ने प्रचार गरिरहेका छन्। साथै भारतीय पक्षले कूटनीतिक वार्ताभन्दा अगाडि विवादित भूभागलाई संवैधानिक अङ्ग बनाउने प्रस्ताव पारित गरेमा कूटनीतिक वार्ता गर्ने वातावरणमा असर पुग्ने चेतावनी दिएकाले नेपाल एक कदम पछाडि हटेको भारतीय मिडियाहरूको दाबी छ। नेपाल भारत बीचको सीमा विवाद चर्को बनाउन भारतीय मिडिया, सेना लगायतले पनि महत्त्वपूर्ण भूमिका खेलेको जानकारहरू बताउँछन्। केही समय अगाडि भारतीय सेना प्रमुखले नेपाल चीनले उचालेर भारतको विरोध गरेको भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर नेपालमा व्यापक विरोध गरिएको थियो। यतिन्जेल केन्द्रबिन्दु न्यूज हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्यूज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।